अभिनेत्री नीता ढुङ्गाना र युवा ज्योतिष तथा अभिनेता हरिहर अधिकारीको प्रेम र विवाहको चर्चा चलेको लामो समय भयो। मिडियामा जतिसुकै कुरा आए पनि उनीहरूले प्रेमको बारेमा खुलेर बोलेका भने छैनन्। तर एक अर्कासँगका तस्विर उनीहरूले सामाजिक सञ्जालमा भने सेयर गरिरहेका हुन्छन्। एक हप्ता अगाडि मात्रै हरिहरले नीतासँगको एक तस्विर सेयर गरेसँगै यी दुईको विवाह चर्चा फेरि सुरु भएको छ। यो जोडी वैशाखमै विवाह गर्ने तयारीमा रहेका खबरहरू पनि प्रकाशित भइरहेका छन्। तर यस विषयमा नीता र हरिहरले भने कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। नीता र हरिहर भलै बिहेको विषयमा खुलेर बोलेका छैनन्, तर अन्य केही सेलिब्रेटीहरूले भने खुलेर विवाहको योजनाका कुराहरू सेयर गरिरहेका छन्। यो सामग्री केही सेलिब्रेटीको विवाह विशेष छ, जसमा समावेश सेलिब्रेटीहरूमध्ये केहीले इन्गेजमेन्ट पनि गरिसकेका छन् भने केही विवाहको योजनामा छन्। हास्य कलाकार मनोज गजुरेलले दोस्रो विवाह गर्ने तयारी रहेको कुरा एक टेलिभिजन कार्यक्रम मार्फत खुलाए। 3 वर्ष अघि पत्नी मीना ढकालसँग सम्बन्ध विच्छेद गरेका गजुरेल अब केही महिनामै वैवाहिक जीवनमा बाँधिने विशेष स्रोतले जनाएको छ। ढकालसँग सम्बन्ध विच्छेद भएपछि गजुरेल छोरा र छोरीसँगै बालकोट स्थित निजी निवासमा बस्दै आएका छन्। मनोजले कोसँग र कहाँबाट विवाह गर्न लागेका छन् भन्ने कुरा नखुलाए पनि पूर्वबाटै आफूले विवाह गर्न लागेको कुरा भने जानकारी गराएका थिए। जोस उनी यति बेला जीवनको दोस्रो अध्याय सुरु गर्ने तयारीमा छन्। उता गायिका अन्जु पन्त पनि यति बेला दोस्रो विवाह गर्ने मनस्थितिमा पुगेकी छिन्। अन्जुले छोरी परितोषिकाको खुसीकै लागि आफू यो निर्णयमा पुगेको मिडियासँगको कुराकानीमा बताएकी छिन्। उनले आफ्नो काम र पेसालाई सम्मान गर्ने व्यक्ति आएको खण्डमा विवाह गर्न आफू तयार भएको स्वीकारेकी छिन्। यो अवधिमा उनलाई धेरै ठाउँबाट विवाहको प्रस्तावहरू पनि आए, तर उनको मनले विवाह गर्ने निर्णय लिन भनिसकेको थिएन। तर अब भने छोरीले विवाह गर्न सुझाव दिइरहेका कारण आफूले त्यस विषयमा सोच्न थालेको अन्जुको भनाइ छ। अन्जुले एक कार्यक्रममा गरेको कुराकानी अनुसार उनी अर्को वर्षसम्म विवाह बन्धनमा बाँधिने छिन्। अभिनेत्री वर्षा शिवाकोटी पनि अबको 2 वर्षभित्रमा विवाह गर्ने योजनामा छिन्। उनले प्रेमी सविनजङ थापासँगको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न लागेकी हुन्। गत वर्ष अमेरिका भ्रमणमा रहँदा सबिनको प्रेममा रहेको चर्चा खुबै चल्यो। यसपालि दसैँको टिका थापेर पारिवारिक भेटघाटका लागि अमेरिका जाँदा उनले सामाजिक सञ्जालको माध्यमबाट सबिनसँगको प्रेम पनि व्यक्त गरिन्। त्यसपछि उनको सबिनसँगको प्रेम सम्बन्ध र विवाहको कुरा उठेको थियो। वर्षाले र सबिनले एक अर्काको परिवारलाई पनि भेटाइसकेका छन्। पारिवारिक सहमति पनि भइसकेका कारण उनीहरूलाई आफ्नो सम्बन्ध अगाडि बढाउन कुनै पनि समस्या छैन। सबिन र वर्षाको आफन्तको माध्यमबाट चिन्जान भएको थियो। त्यसपछि उनीहरू एक अर्कासँग नजिक भएका थिए। अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि पनि पछिल्लो केही वर्ष यता गहिरो प्रेममा छन् र यी दुईको प्रेम मिडियामा एकताका निकै नै चर्चामा रह्यो। उनीहरूले प्रेमकै कारण करियर चौपट गरेका टिका टिप्पणीहरू पनि आए, तर यो जोडी एकअर्काको प्रेम र साथले निकै नै बलियो भएर अघि बढ्यो। पछिल्लो केही वर्षदेखि उनीहरू सँगै बस्दै आएका छन्। स्रोतका अनुसार उनीहरू पनि छिट्टै नै विवाह बन्धनमा बाँधिने छन्। गत वर्ष मात्रै यो जोडी लन्डन गएर सृष्टिको परिवारसँग समय बिताएर आएको थियो। सृष्टिको परिवारबाट विवाहको दबाव आइरहेको भए पनि उनीहरू उचित समयको पर्खाइमा रहेको बुझिन्छ। अभिनेत्री अनु शाह र अभिनेता सबिन श्रेष्ठ विगत लामो समयदेखि प्रेममा छन्। एकताका त यो जोडीले काठमाडौँ जिल्ला अदालतमा गएर अदालती विवाह गरेको चर्चा पनि चलेको थियो, तर पछि भने उनीहरूले यो खबर गलत भएको भन्दै खण्डन गरे। अनुले आफ्नो गर्दनमा सबिनको नामको ट्याटु पनि खोपाएकी छिन्। यसले पनि अनुले आफ्नो जीवनमा सबिनलाई निकै नै खुसी भएर अप्नाएकी छिन् भन्ने कुरा स्पष्ट पार्छ। पछिल्लो समय सबिन भने सिनेमा भन्दा व्यापारमा सक्रिय छन्। त्यस्तै अनु पनि फटाफट म्युजिक भिडियोमा देखिए पनि खासै सक्रिय देखिन्नन्। सिनेमा क्याप्टेनबाट डेब्यू गरेकी अभिनेत्री प्रियङ्का एमबी पनि विवाहको तयारीमा रहेकी अभिनेत्री हुन्। उनका हुनेवाला श्रीमान फिल्म इन्डस्ट्रीभन्दा बाहिरका हुन्। प्रियङ्काले सफलसँग विवाह गर्दैछिन्। सामाजिक सञ्जाललाई आधार मान्ने हो भने सफल पेसाले एक इन्जिनियर हुन्। यो जोडीले गत वर्ष मात्रै इन्गेजमेन्ट गरेको छ, तर लगत्तै कोरोना महामारी सुरु भएपछि उनीहरूको विवाह रोकिएको बुझिन्छ। जे होस्, यो जोडी पनि अब छिट्टै नै विवाह गर्ने योजनामा छ। अभिनेत्री तथा मोडल रेश्मा घिमिरे पनि विवाह पक्का भएकी अर्कै सेलिब्रेटी हुन्। उनले केही समय अगाडि मात्रै आफ्नो प्रेमी प्रभात बासुसँग इन्गेजमेन्ट गर्दै आधिकारिक रूपमै सम्बन्ध सार्वजनिक गरिन्। रेश्माका प्रेमी प्रभात पेसाले डाक्टर हुन् र उनी अमेरिकामा बस्दै आएका छन्। त्यसो त रेश्मा पनि मोडल र अभिनेत्री सँगसँगै नर्स पनि हुन्। रेश्मा र प्रभात पनि छिट्टै नै विवाह बन्धनमा बाँधिने अर्को सेलिब्रेटी जोडी हो।
त्यसो त पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र ब्लगर सिसन बानियाको प्रेम र विवाहको चर्चा पनि निकै नै हुने गर्छ। उनीहरू एक अर्काको गहिरो प्रेममा छन् भन्ने कुरा प्रष्टै छ र यी दुईको सम्बन्धलाई पारिवारिक स्वीकृति पनि मिलिसकेको बुझिन्छ। तर उनीहरू कहिले विवाह गर्दैछन् भन्ने बारेमा पनि पुष्ट खबर बाहिरिएको छैन। त्यस्तै अर्कै पूर्व मिस नेपाल अस्मि श्रेष्ठ र भारतीय गायक सनम पुरी पनि एक अर्काको गहिरो प्रेममा छन्। प्रेम मात्र होइन, उनीहरूले पनि पारिवारिक स्वीकृति पाइसकेका छन् विवाहको लागि। विशेष स्रोतका अनुसार सनम र अस्मि पनि केही समयमै विवाह बन्धनमा बाँधिने तयारीमा छन्।